बोर्डरमा भारतीय सेना सट्ट बसेका छन्। धेरै रक्तपात ब्लडसेड भएपछि, जेनोसाइड भएपछि यो संयुक्त राष्ट्रसङ्घको सदस्य हामी छौँ। त्यो बहुराष्ट्रिय सेना युएनको फौज पनि आउन सक्ने अवस्था हुन्छ हैन। अराजकता छ, भिड छ, सरकार छैन, तहस नहस छ, हो कि न? बाहिरिया पनि बहुराष्ट्रिय सेना संयुक्त राष्ट्रसङ्घको पनि आउने सम्भावना पनि छ। सायद त्यो सबैभन्दा भौतिक संरचना बरु निर्माण गर्न सकिएला। मानिसको ज्यान त फिर्ता हुँदैन। सेना नै प्रयोग भएको भए त अझ बढ्ता हताहत हुन्थ्यो होला। 72 को साटो 72 100 पनि हुन सक्छ नि त। सेना नै परिचालन हुन्छ हैन। त्यही भएर भौतिक क्षति भए पनि होस् भन्ने हिसाबले पनि सेना मुखदर्शक बस्या हुन सक्छ है। राम्रो उद्देश्यका लागि आन्दोलन युवा पुस्ताले गरे, त्यसको कन्क्लुडिङमा सम्झौता त काहीँ न काहीँ आन्दोलन भएपछि त हुन्छ। त्यो भएर सुजला कार्कीको सरकार बन्यो, जेन्जी आन्दोलन पश्चात सहमतिमा बनेर आयो। तर त्यो बिचरा त्यो जेन्जीका युवाहरूको आन्दोलनको स्पिरिट चाहिँ हाइज्याक भएको जस्तो देखियो है। यो चाहिँ विकृतिको जड, भ्रष्टाचारको जड त्यही चाहिँ गणतन्त्रको संविधान हो। समानुपातिक छ, कुनै दलको बहुमत आउँदैन, अस्थिर सरकार भएको छ। र अहिले के समाधान भयो त भन्दाखेरि त्यही संविधानलाई टेकेर, यही जो विद्यमान संविधान छ त्यसैलाई टेकेर फागुन 21 गते निर्वाचन गर्ने भन्ने कुरा नै बाहिर आयो। राष्ट्रिय सेना राष्ट्रको शक्ति हो, त्यसलाई त्यो क्यान्टोनमेन्टको हतियारको साँचो माओवादीले दिएर सेनालाई छैन डिमोरलाइज गर्ने काम हो 62-63 मा पनि। त्यसैले अहिले हेर्नुहोस् मुलुकमा धेरथोर सेनाको पनि त्योभन्दा पनि बढ्ता प्रहरीहरूको मनोबल गिराइयो। यो मुलुकको साझा अभिभावक अनिर्वाचित राष्ट्र प्रमुख सबैको साझा त राजा मात्रै हुन सक्दो रहेछ भन्ने कुरा ख्याल राख्नुहोस्। त्यस निम्ति राज संस्था चाहियो भनेर म भनिरहेको छु। राष्ट्रपति त गणतन्त्र राज्य 3टा राष्ट्रपति हेर्नुभयो, ती 3टै राष्ट्रपति दलीय रुझानबाट माथि उड्न सकेन। 12 पुस्ताको श्रीपेच छोडेर राजा दरबारबाट हिँडे। यी जनताको संसदको अंकुश भएका मान्छे त सत्ता छोड्न गाह्रो छ भने डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरले देशै बेच्यो भने के हुन्छ? कार्यकारी प्रमुख। त्यसका चेतनाको धरातल कमजोर भएको मुलुकमा जनप्रत्यक्ष निर्वाचित गर्नै हुँदैन। ए बाबा काङ्ग्रेस एमालेको त लामो इतिहास छ नि, त अझ यस्तो दुर्दशा छ भने अब यो जेन्जी ग्रुपको पार्टी कहिले उड्ने हो? फेरि देखिहाल्नु क्रियाकलाप त्यो पोल्ने ओर्ने डढाउनेमा राजसभा पनि सामेल छ भन्ने कुरा पनि आइरहेछ। यो 20-21 सिटै छ हैन। ओहो हर्क शाह बालेन शाह भन्ने पनि क्रेज छ, जुन काङ्ग्रेस एमाले र माओवादी भ्रष्ट भएर त्यही सेन्टिमेन्टमा जिते हुन्। उनीहरूको पनि अहिलेको गतिविधि हेर्दाखेरि विवादमा आइरहेको छ। को कहाँबाट सञ्चालित छ भन्ने गाह्रो भइसक्यो हामीलाई। गत भदौ 23 र 24 गतेको जेन्जी विद्रोह पश्चात यो मुलुक अर्थात् नेपाली राजनीतिक वृत्तमा निकै तरलता र अनिरता छाएको देखिन्छ। यसै पेरिफेरीमा बसेर आज हामी संवाद गर्दैछौँ
नेभी सङ्घका पूर्व संस्थापक र पूर्व मन्त्री विपिन कोइराला सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले अन्तरिम सरकार गठन भएको छ, यो सरकारले कस्तो काम गर्दैछ यहाँले अवलोकन गरिराख्नु भएकै छ। यो आन्दोलन, यो विद्रोह पश्चात देखिराख्नु भएको श्रृङ्खलाबद्ध घटनालाई यहाँले कसरी अवलोकन गरिराख्नु भएको छ? छोटकरीमा यहाँदेखि सुरु गरौँ। समसामयिक प्रश्नको लागि धन्यवाद छ। यो पापको घडा भरियो, भ्रष्टाचारमा दलीय सरकारहरू आलो पालो गरेर लिप्त भइरहेछन्। अब यो चाहिँ एनफ इज एनफ भन्छ अङ्ग्रेजीमा। अहिले पनि जे जस्तो त्रुटि भयो, सुशासन भएन, भ्रष्टाचार रोकिएन, सरकारी जग्गा जमिन आफ्ना मान्छेका नाउँमा पैसाको लागि बालोटार होस् कि चिया बगान होस् कि अनि यो गुगन रिसोर्ट होस् कि भनौँ न, यी सबै चाहिँ नि मा भ्रष्टाचार भयो भनेर चाहिँ आवाज जनस्तरमा पहिलेदेखि उठेकै हो। त्यति गर्दा पनि हामीले केही लागेन, नेताहरूलाई छोएन। अचानक 23 गते स्कुलको ड्रेस लगाएका भर्खर कलेजमा पढेका टिनेजर्स धेरजसो अहिलेको चल्तीमा हाम्रो भाषामा चाहिँ युवा विद्यार्थी, नवयुवा विद्यार्थी भन्थ्यौँ। हामी पनि त जेन्जीबाटै आएको हो होइन। मैले नेभी सङ्घको संस्थापक सभापति 26 वर्ष उमेर हुँदा जेनी हो म। उनीहरूले हामीले भन्दा यो सरकारले सुनेन, नेताहरूले वास्ता गरेन। जेनजीले भदौ 23-24 को 27 घन्टामा हामीले गर्न नसक्ने काम यो ती जेनजीका भाइ बहिनीहरूले गरे। त्यो प्रशंसनीय छ। त्यस निम्ति उहाँलाई बधाई छ। अब रह्यो उहाँहरूको बच्चाहरूको भाग के थियो, युवाहरूको भने सुशासन भएन, भ्रष्टाचार बढ्यो, त्यसको अन्त्य हुनु पर्यो र यो मिडियामा सेन्सर लगाइदियो नि त, युट्युबर होइन, अनलाइन मिडिया यो सबै बन्द गर्यो। त्यो खोल्नुपर्छ। एउटा प्रजातान्त्रिक मुलुकमा त्यो चाहिँ नि वाक स्वतन्त्रता, मिडियाको ठुलो महत्त्व छ। त्यो बन्द भएको विरोधमा, सुशासनको पक्षमा, भ्रष्टाचारको विरोध एजेन्डा त बिचराहरूको त्यही थियो, बरु जेन्युन एजेन्डा थियो। अब तर चाहिँ नि सोल्युसन कस्तो भइदियो भने त्यो राम्रो उद्देश्यका लागि आन्दोलन युवा पुस्ताले गरे। त्यसको कन्क्लुडिङमा सम्झौता त काहीँ न काहीँ आन्दोलन भएपछि त हुन्छ। त्यो भएर सुजला कार्कीको सरकार बन्यो। जेनजी आन्दोलन पश्चात सहमतिमा भनेर आयो। तर त्यो बिचरा त्यो जेनजीका युवाहरूको आन्दोलनको स्पिड चाहिँ हाइज्याक भएको जस्तो देखियो है। यो चाहिँ विकृतिको जड, भ्रष्टाचारको जड त्यही चाहिँ गणतन्त्रको संविधान हो। समानुपातिक छ, कुनै दलको बहुमत आउँदैन, अस्थिर सरकार भएको छ।
र अहिले के समाधान भयो त भन्दाखेरि त्यही संविधानलाई टेकेर यही जो विद्यमान संविधान छ त्यसैलाई टेकेर फागुन 21 गते निर्वाचन गर्ने भन्ने कुरा नै बाहिर आयो होइन। हो यो आलो पालो म्युजिकल चेयर जस्तो सरकारमा तिनै 3-4 जना नेताहरू यो 20-30 वर्षदेखि घुमिरहेछ। बहुमत भए पनि मिलीभगत त योपल्ट त प्रधानमन्त्री अर्कोपल्ट म प्रधानमन्त्री भनेर भागभन्डा चलिरहेछ। त्यसैले करप्सन भएको छ। यही संविधान अन्तर्गत चुनाव हुने हो भने त भोलिको दृश्य पनि त त्यही हुन्छ। यसमा म आउँछु, यसमा यसको निकासको लागि यहाँलाई पक्कै पनि प्रश्न गर्ने नै छु। जस्तो अहिले यो सरकारले चुनाव मात्रै गराउने हो, निर्वाचन मात्रै गराउने हो भनेर भनिरहेको अवस्थामा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिहरू हामीले सुनिरहेका छौँ, जुन हुङ्कार पिटिराख्नु भएको छ कि हामीले के बिगारेका छौँ जस्ता अभिव्यक्तिहरू दिइराख्नु भएको छ होइन। यस्ता पेप्सी फेन्टा चोर्नेहरू होइन, यो हाहु गरेर आएकोहरूले बनाएको सरकारले हामीले भनेको मान्छौँ, हामी मान्छौँ भनेर भनिरहेछ। चाहिँ हामी चुनाव हुन दिन्नौँ, कानुनी प्रक्रियामा पनि अगाडि बढ्छौँ, साथसाथै सडक पनि तताउँछौँ भनेर तयारी गर्दैछन् क्या। यहाँ यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? सुन्नु न, उहाँको सत्ता छोड्नु परेको पीडा हो यो अभिव्यक्ति हो। उहाँ नै होइन, आर्मीको सेक्युरिटीमा 24 गते अझ 23 गते नि उहाँले राजीनामा दिएको भए अझ स्थिति अझ नियन्त्रणभित्रै हुन्थ्यो। हो, गृहमन्त्रीले त्यही दिन राजीनामा दिए साँझ 23 गते। उहाँले 24 गते मध्याहसम्म दिनुभयो, भएन। जब एउटा प्रधानमन्त्री छ, कसले गोली चलायो मैले आदेश दिएको छैन भन्नुहुन्छ होइन। सेना प्रमुख पनि उहाँ चाहिँ केही गर्दैनन्। अब प्रहरी प्रमुख पनि निरीह छन्। सिंहदरबार जलिसक्यो, सर्वोच्च जलिसक्यो, संसद भवन आगो लागिसक्यो। त्यतिले नपुगेर जो सरकारमा बसेका नबसेका एमालेका काङ्ग्रेसका माओवादीका नेताहरूका घर जलिरहेछन्। मलाई थाहा भएन त्यो को हो, ती केटाकेटीहरूले गरेको काँड हुन्छ भनेर त्यो गर्जन गरेको अर्थ छ। उहाँको नैतिक दायित्व छैन। प्राइम मिनिस्टर भने के हो, कार्यकारी प्रमुख हो। त्यसले शान्ति सुरक्षा नहुँदाखेरि, धनजनको क्षति हुँदाखेरि निर्दोष त्यत्र बालबच्चाहरूको पछि त 80-90 जना कति पुगे, अझ 200-300 बिरामी अझ हस्पिटलमा मरेर बाँध्ने दोषान्तमा छन्। कहाँ उहाँले त बिग्रेको छ, सुध्रिनुपर्छ भन्छन्, म कहाँ बिग्रेको छु र भन्दै हुनुहुन्छ। होइन, सुन्नुहोस् न, त्यही अहङ्कार र दम्बले मक्किसक्या त रहेछ नि। आखिर 27 घन्टामा सबै सर्वस्व किन ढल्यो त? कुनै सरकार 27 घन्टामा ढल्छ? बङ्गलादेशमा पनि यही युवा विद्यार्थीको विद्रोहले अर्को सरकार बन्यो। त्यो महिनौँ दिन लाग्यो। तर यहाँ कति 27 घन्टा, गन्दा 2 दिन, घन्टै गर्ने हो 27 घन्टा हो क्या। त्यसैले उहाँले त्यो केही पनि होइन, ती बुढाले भने काम मान्छौँ यो असंवैधानिक छ यता जो भन्नुहुन्छ नि उहाँले, त्यो आइज ए प्राइम मिनिस्टर, त्यो घटना घट्ताको प्राइम मिनिस्टर त उहाँ हो नि। यस्तो स्थिति हुनमा कार्यकारी प्रमुखको हैसियतले यो मेरो नैतिक जिम्मेवारी हो, यो मेरो नैतिक जिम्मेवारीमा म खरो उत्रिन सकिनँ, धेरै निर्दोष युवा युवतीको ज्यान गयो, म चाहिँ नि एउटा समाधानका लागि निकास दिन म राजीनामा दिन्छु भनेको भए
नैतिकताको आधारमा जिम्मेवारी मेरो हो भनेर उहाँको इज्जत त्यही पनि त्यही रहन्थ्यो। अब अहिले अवैध सवैध भनेर जो भन्दै हुनुहुन्छ, उहाँले दुईपल्ट संसद भङ्ग गरे हो किन, हो झन्डै 2 तिहाईको प्रचण्ड सहितको सरकार हुँदा झन्डै हुँदैन भनेर सर्वोच्चले भन्यो। फेरि उहाँकै राष्ट्रपति पक्षको हुनुहुन्थ्यो, फेरि लार्जेस्ट पार्टी शेरबहादुरलाई बहुमतले सही गरिसकेका छन्, लार्जेस्ट पार्टी भनेर उहाँले फेरि दोहोऱ्याएर पनि उहाँलाई शपथ ग्रहण गराउनु भयो राष्ट्रपतिले, विद्या भण्डारीले। तै पनि सर्वोच्चले उल्टाइदिएर शेरबहादुर देउवाको नाममा प्रधानमन्त्रीको शपथ ग्रहण गरायो होइन। त्यसकारण चाहिँ नि जहाँसम्म वैध र अवैधको कुरो छ, साँच्चीकै संविधानै पल्टाउनुहुन्छ यो भने अवैधानिक छ। संविधानभित्रकै कुरा गर्ने हो भने असंवैधानिक असंवैधानिक छ। किन भन्दा विकल्प के हो भने ओलीको विकल्प, शेरबहादुरजीको विकल्प, त्यो संसदबाट म प्रधानमन्त्री हुन्छु, म बहुमत सिद्ध गर्छु भनेर कुनै निक्लेको भयो नि त हुन्थ्यो नि। निक्लेन भएपछि तपाईँको 2-3 दिनसम्म त सरकारविहीन एउटा अराजक स्थिति मुलुकमा भएको भएन। 23, 24, 25, 26 गतिसम्म सरकार छ छैन नि, सरकारविहीन थियो। सरकारविहीन छ। त्यसैले अब डक्ट्रिन अफ नेसेसिटी भन्छ, आवश्यकताको सिद्धान्त। त्यो नेपालकै घटित घटना हेर्नुहोस्। 46 सालमा काङ्ग्रेस र एमाले मिलेर पञ्चायतको खिलाफ आन्दोलन गरे हो किन, सम्झौतामा टुङ्गियो राजा वीरेन्द्र हुँदा। माओवादी थिएन, एमाले काङ्ग्रेस र राजाको बिचमा। त पञ्चायतको संविधान त थियो नि, त्यो अन्तर्गत 46 साल भयो र त्यो पनि आवश्यकताको सिद्धान्त अनुसार त्यो बेलाको संविधानमा राजामा अन्तर्निहित स्वविवेकीय अधिकार प्रयोग गरेर सडकको आन्दोलनबाट सत्ता परिवर्तन भयो नि होइन। त्यो त राजामा त्यो स्वविवेकको अधिकार थियो। तर मुलुक अराजकता अशान्त हुनेबाट त राजाको घोषणाबाट जो सहमतिमा, राजा र दलहरू बिचको सहमतिमा पञ्चायत व्यवस्था फाल्ने आन्दोलन हो त्यो। त्यसकारण चाहिँ नि पहिला मुलुकको प्रश्न आयो, राज संस्थाको प्रश्न महत्त्वपूर्ण भयो। त्यसलाई जोगाउनको लागि व्यवस्था गयो। अर्को ओलीजी अहिले कानुनका कुरा गर्नुहुन्छ। 62-63 को आन्दोलन पनि त ढुङ्गा मुढा भएन होइन। त्यो 47 को संविधान अन्तर्गतको परिवर्तन हो त होइन नि। अब यो मारकाट भयो, एक नेपालीले अर्को नेपालीले मारिरहे, यो चाहिँ अति अर्गेलो भयो भनेर तत्कालीन काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले दिल्लीमा गइकन माओवादीले मारे पनि नेपाली मर्छ, नेपाली सेनाले मारे पनि, पुलिसले मारे पनि नेपाली जनता माओवादी मर्छ, यो मारकाटको राजनीतिक अन्त्य गर्नु पर्यो भनेर 12 बुँदे सहमति भयो। यद्यपि व्यक्तिगत रूपमा म त्यो 12 बुँदे सहमति भएको विरोध गर्दिनँ। नेपाली माटोभित्रै भएको विवेक सुत्यो।
त्यो 12 बुँदे सहमति गराउने हामी भारतीय सरकारको मध्यस्थतामा 12 बुँदे सहमति गराएको भनेर त्यो बेलाको वरिष्ठ मन्त्री पछि राष्ट्रपति प्रणब मुखर्जीले अन्तर्वार्तामै भन्नुभयो अल जजिरामा, होइन? अब त्यो लडाइँको बन्द गर्ने एक नेपालीले अर्को नेपाली मार्ने कुरा रोक्ने कामसम्म राम्रो हो, तर गिरिजाप्रसाद कोइरालाको माग के थियो? संसद पुनर्स्थापना हो कि एक सूत्रीय। त्यही माग राजाले त्यो आन्दोलनको सडकको आन्दोलनको उत्कर्षमा पुगे बेला, आगजनी तोडफोड हुन थाले बेलामा अब प्रश्न उठ्यो राष्ट्र संस्थाको मुलुकको, त्यसलाई निकास दिनका लागि राजाले संसद पुनर्स्थापना गरे, हो कि संसद भने 56 को चुनावको। त्यसैले त्यो गिरिजाप्रसादलाई 7 दलको सहमतिमा त्यही 47 संविधान अन्तर्गत शपथ ग्रहण गराइयो। त्यो पनि सम्म ठिक छ। त्यसपछि अर्को कुरा, जेठ 14 गते गिरिजाप्रसाद प्रधानमन्त्री, ओली र माओवादीका अमित शेरचन उप प्रधानमन्त्री, उनीहरू समेत बसेको क्याबिनेटले जेठ 14 गतेको क्याबिनेटमा राजाको छोरी जेठो भए छोरी पनि राजा हुने भन्ने पास गर्यो। त्योसम्म 7 दल र राजाको सहमतिमा जो 11 गते राजाले घोषणा गरे, त्यसमा त्यो बेलासम्म दलले बेइमानी गरेका छैन। राजाले एक पार्टीसितको सहमतिमा न त्यो राति यो पुनर्स्थापना गरे हो, पञ्चायत खारेज गरे, होइन? यो भनेपछि अब अहिले चाहिँ जो नहुनु पर्ने चिज भयो, त्यो संविधानको दायराभित्रबाट म चाहिँ बहुमत पुर्याउँछु भनेर कुनै संसद आएन। नआएपछि पनि त केही न केही निकास त चाहियो भनेर त्यही संविधान टेकेर राष्ट्रपतिजीले कमान्डर इन चिफको इनिसिएटिभमा सुशीला कार्कीलाई बनाइया हो, है? संविधान अनुसार, कानुन अनुसार मैले अघि नै भने यो वैध होइन, त के मुलुक अराजक भिडमै जाओस्, केही न केही सोल्युसन त निकाल्नु पर्यो नि, सरकारविहीन अवस्थामा हुन्छ भन्ने मात्रै हो। तर अब उपलब्धि के भन्ने जहाँ प्रश्न छ, उपलब्धि चाहिँ जुन पवित्र उद्देश्यले जेएनजी ग्रुपले यो भ्रष्टाचारी सरकारलाई आउस्ट गरे, यही संविधान कायम रहेसम्म त्यो जेएनजीको आन्दोलनको जुन मकसद हो, उद्देश्य हो, त्यो पुरा भएको छैन। जस्तो यहाँले संविधानको कुरा गरिराख्नु हुँदाखेरि अहिलेको अन्तरिम सरकारलाई जेएनजीहरूले चाहिँ माग, एउटा प्राथमिकतामा राखेको माग चाहिँ कारबाही गर्नु पर्यो। 23 गते जुन घटना घट्यो, नरसंहार हत्या भयो, निवर्तमान सरकारले जसको जिम्मा लिनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ भनिरहेको अवस्थामा पुरानो नेपाली राजनीति यस्तो विद्रोहबाट आएको इतिहासलाई हेर्ने भने 46 साल पछाडिको आयोग, मल्लिक आयोग भयो, यता 62-63 रायमाझी आयोग भयो, अहिले बनेको छ गौरीबहादुर कार्की आयोग बनेको छ। यो पुरानोलाई हेर्दाखेरि रिपोर्ट तयार पार्छन्, जिम्मा दिन्छन् सरकारलाई र कारबाहीको दायरामा चाहिँ ल्याउँदैनन्, राजनीतिक रङ पोतेर उन्मुक्ति पाउने गर्छन्। यो यसपालिको कार्की आयोगले कारबाही गरेन भने के स्थिति आउँछ र गर्छ कि गर्दैन? पुरानो इतिहास दोहोरिन्छ कि के लाग्छ यहाँलाई? बडो सान्दर्भिक प्रश्न उठाउनु भयो।
चालचालको परिवर्तनमा कसले फटाइ गरे हैन, ज्यादती गरे, दमन गरे। त्यो बेला भ्रष्टाचारको कुरा त उठेको थिएन। ज्यादती जसले मार्केटको हो मल्लिक आयोग भन्नु खास उद्देश्य आर्मी चिफदेखि आर्मी र प्रहरीको फर्स्ट सेकेन्ड थर्ड पर्सन केही प्रशासकहरू त्यो बेला गृहमन्त्री कमल थापाहरू जस्ता को थिए अब जस्तालाई उ गरेर त्यो आयो। कारबाही त भएन हैन, फर्गिभ एन्ड फर्गेटले भइगयो समझदारी। अहिले 62-63मा पनि ठुलो परिवर्तन हो। त्यसपछि मानिसहरू मारिए। हो 46-47मा 41-43 जना मरे, पछि 19 जना मरे। ज्ञानेन्द्रको टाइममा, वीरेन्द्रको टाइममा अलिक बढ्दो मरे। अब त्यो बेला पनि कृष्णजङ्ग रायमाझी न्यायाधीश सर्वोच्चका रायमाझी आयोग बनाए। त्यसले पनि प्रतिवेदन दियो होला हैन, सरकारलाई बुझाउने हो। त्यो पनि कारबाही भएन। त्यस्तै अर्को तपाईँलाई म सम्झन्छु, त्यो रेशम चौधरीवालाहरू टिकापुरको घटनाको क्रममा गिरिशचन्द्र लालको संयोजकत्वमा त्यो जुन एसएसपी मारिया छन् नेउपाने, निर्दोष बच्चा मारिया छ, प्रहरी जवान मारिया छ, 8-10 जना कति मरेका छन्। त्यो पनि छानबिन आयोग बनाइयो। सर्वोच्चकै न्यायाधीश थिए गिरिशचन्द्र त्यो बेलामा। त्यो पनि त्यो रिपोर्ट लाल आयोगको रिपोर्ट सार्वजनिक गर भन्ने नारा अहिले पनि उठान भइरहेछ। त्यो अस्ति एकपटक भयो बिचमा, अस्ति बिचमा भयो तर हरायो त्यतिकै। त्यतिकै भन्न खोजे तपाईँले गम्भीर प्रश्न उठाउनु भएको छ। अहिले गौरीबहादुर कार्कीको आयोगले जब 3-4 आयोगका घटनाहरूको पृष्ठभूमिमा हेर्दाखेरि त्यो आयोग पनि फासफुस नै हुन्छ भन्ने जो मानिसहरूका आशंका छ, त्यो त्यसमा केही दम छ। किन आजका आयोगको पनि त केही कारबाही भएन भन्ने हिसाबले। त्यसैले मैले तपाईँलाई के भने अघि नै भने, जुन पवित्र उद्देश्य राखेर जेनजेड युवाहरूले जो आन्दोलन गरे, सुशासन भ्रष्टाचारको खिलाफ, यो युट्युबहरू हैन, नेटवर्कहरू यो खुला गर भन्ने हिसाबको छ। त्यो त केही सफल भएन हैन। तिनी मान्छे त्यही संविधान अन्तर्गत चुनाव गराउने भन्छ हैन, जुन विकृति त्यही संविधानले दिएको छ अहिलेको। एक त पूर्ववत आयोग जस्तै गौरी बहादुरको आयोगको रिपोर्ट पनि भयो भने सायद 45 दिन कि 3 महिना कति दिएछ, 3 महिना हैन। त्यो प्रश्न हुनु स्वाभाविक हो। तर तपाईँलाई एउटा क्रान्ति, एक किसिमको रिभोल्ट, विद्रोहबाट आएको सरकारकोबाट सामान्य जनताले पनि जेनजी ग्रुपले पनि एक्सपेक्टेसन गरेको कुरा के हो? भ्रष्टाचारका काण्डहरू त छत्ताछुल्लै भएको छ नि, छैन? कोही भुटानी शरणार्थीमा पर्या होला, कोही चाहिँ चिया बगानमा पर्या होला, कोही मन्त्री प्रधानमन्त्री पूर्व बालबटार जग्गा प्रकरणमा पर्या होला, कोही केमा त परेकै छन् हैन। त्यसलाई पनि कारवाही गर्न आयोगको रिपोर्ट आउला कि नआउला भनेर पर्खेर बस्दाखेरि यो मानिसमा केही हुँदैन।
कृष्णबहादुर महरा सुनकाण्डमा अँ, भर्खरै फेरि प्रत्येक सरकारले उहाँलाई नै पक्राउ गर्नुपर्ने के होइन हो? होइन यस्तो छ, त्यही म तपाईँलाई भन्छु, त्यो जेनजी आन्दोलनको स्पिरिट एउटा थियो हो सुरुवात, लजिकल कन्क्लुजनमा जाँदा अर्का अर्का दृश्य जस्तो प्रमुख पात्रहरू जोगाउँदै सेकेन्ड थर्ड ग्रेडका मान्छेलाई कारबाही गरे जस्तो त पहिला पनि त भएको थियो नि, हो होइन? जस्तो भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई त कारबाही भएको थियो, थियो होइन? त्यसबाट संलग्न अरूलाई भएन। यो क्वेसन स्वाभाविक रूपले उठ्छ। त्यसैले यदि केही गर्नु पर्दैन, यो भागभण्डामा नियुक्ति गरेका अख्तियार चुनाव आयोग प्रमुख जुन चाहिँ संवैधानिक परिषदको बैठकै नबसिकन बहुमतै नपुर्याइकन 50-52 जना ओलीले नियुक्ति गरेका झोलेहरू, त्यसलाई क्याबिनेटको निर्णयले बर्खास्त गरेर एउटा निष्पक्ष निडर तटस्थ अख्तियारको आयुक्त पनि, निर्वाचन आयोगको प्रमुख पनि, जो संवैधानिक अङ्ग छन्, त्यो गरिदिएको भए केही गर्नै पर्दैन। भएका पहिलाका उजुर बाजुर र फाइलै बोल्छ, फाइलै प्रमाण हो, प्रतिवेदन निस्किसक्यो हो। निस्किरहेछ। त्यसैले त्यो मेरो मान्छेलाई जोगाउँछु, तेरो मान्छेलाई पार्छु भन्ने मनसाय नरखी, जो परोस्, होइन? चाहिँ परेका जतिलाई निर्मम तरिकाले, संवैधानिक अङ्ग हो नि त हो यो अख्तियार, हो कि न? हो कारबाही गरेर केही बिग्रेन। एमालेको कोटाबाट हो। जे हो, कोही काङ्ग्रेसको होला, कोही माओवादी होला, है? त्यो गर्नको कसले रोक्छ? एक दुःखद घटना हेर्नुहोस्, सर्वोच्च भने राष्ट्रिय सम्पत्ति हो, होइन? एउटा चाहिँ अभिलेखालय हो, सारा मानिसका के मुद्दा मामिला त्यहाँ छ, होइन? त्यो त्यसै जलो होला त, जेलबाट छुटे अपराधी कति हजार छुटे, यिनी नेताहरूका विरुद्धका मुद्दा मामिला त्यहाँ होला, त्यस निम्ति जलाइयो। अर्को त्यस्तै प्रशासन, सिंहदरबार, होइन? प्रशासनमा नेपालका नक्साहरू, विभिन्न मुलुकसित दौत्य सम्बन्ध भएका फाइलहरू, रेकर्डहरू, दस्तावेजहरू, होइन? त्यो पनि डढाइयो, होइन? यसो हेर्दाखेरि अन्यल कस्तो भयो भने ती भद्रकाली र सिंहदरबार कति फरक छ? सेनाको हेडक्वार्टर, सर्वोच्च र त्यसको कति फरक छ? म यहाँ आउँछु, म यही विषयमा प्रश्न सोध्न लागेको थिएँ, तपाईँले कुरा उठाइहाल्नु भयो। म थोरै अलिकति प्रश्न पारेर यहाँलाई गर्छु। 23 गतेको घटना त घट्यो, 24 गतेको जुन घटना भयो, यहाँ कहीँ कतै घुसपैठ भएको हो कि? जुन दृश्य हामीले देख्यौँ, लगभग 4-5 घन्टाको अवधिमा काठमाडौँ उपत्यकाभित्र भएको जति पनि सार्वजनिक सम्पत्तिहरू थियो, अघि हजुरले नै भन्नुभयो, सर्वोच्च अदालत, बोर्डरमा भारतीय सेना सट्ट पैसा छन्। धेरै रक्तपात, ब्लड सेड भएपछि, जेनोसाइड भएपछि, यो संयुक्त राष्ट्रसङ्घको सदस्य हामी छौँ। त्यो बहुराष्ट्रिय सेना, युएनको
फौज पनि आउन सक्ने अवस्था हुन्छ हैन। अराजकता छ, भिड छ, सरकार छैन, तहस नहस छ, हो कि न? हो बाहिरिया पनि बहुराष्ट्रिय सेना संयुक्त राष्ट्रसङ्घको पनि आउने सम्भावना पनि छ सायद सायद। त्यो सबैभन्दा भौतिक संरचना बरु निर्माण गर्न सकिएला। मानिसको ज्यान त फिर्ता हुँदैन। हो सेना नै प्रयोग भएको भए त अझ बढ्ता हताहत हुन्थ्यो होला। 72 को साटो 72 100 पनि हुनसक्छ नि, सेना नै परिचालन हुन्छ होइन। हो त्यही भएर भौतिक क्षति भए पनि होस् भन्ने हिसाबले पनि सेना मुखदर्शक बस्या हुन सक्छ है। बाहिरिएको एउटा कुनै पनि बहानामा यहाँ आउन सक्छ। जस्तो माओवादीको टाइममा इयान मार्टिनहरू भनेर चाहिँ आएका थिएनन्, यो माओवादीको हात हतियार व्यवस्थापन गर्ने भनेर थियो होइन। हो त्यस्तै चलखेल बाहिरिया बढ्छ अझ भनेर पवित्र उद्देश्य राखेर पनि भौतिक क्षति ठुल्ठुलो हेरे पनि हुनसक्छ होइन। त्यो मैले अन्तर्राष्ट्रिय राष्ट्रिय राजनीतिको विश्लेषण गरेँ। त सामान्य जनतालाई कहाँ त्यो यसको गर्ने फुर्सद छ र, बुझ्छ र? सामान्य जनताले त कमेन्ट के गर्छ, शिवदार जल्या बेला भने अगाडि सेनाको उच्च केही नगर्ने, सर्वोच्च जल्ला संसद भवन जल्ला पनि त्यो सेना केही गर्दैन भने सेनाको के काम भन्ने एउटा ओपिनियन बिल्डअप हुन मद्दत गरेको छ। अर्को कुरा तपाईँलाई मैले इमान साथ भन्छु, यो मुलुकको कोही कोही सांसदहरूले भने सुन्नुहुन्छ नि, सेना के काम छ, घटाउनुपर्छ, पुलिस के काम छ भन्छ नि। हेर्नुहोस्, म बडो पीडाका साथ तपाईँलाई बताइरहेको छु, 65-63 आन्दोलनमा राष्ट्रिय शक्ति भनेको के हो? राज संस्था हो। नेपालको ताकत आन र शान भनेको राष्ट्रिय सेना हो। त्यसलाई समेत डिमोरलाइज गर्ने गरी क्यान्टोनमेन्टको साँचो माओवादीले बोके हुने, राष्ट्रिय सेनाको हातमा साँचो छैन, त्यो पनि गर्ने हो एक। अर्को सबभन्दा नेपालको ताकत भनेको राज संस्था हो, जनताको आस्था, त्यसलाई सिद्धिउने मेसो हो 63 अर्को राष्ट्रियता मुलुकको पहरेदार बने राष्ट्रिय सेना राष्ट्रको शक्ति हो। त्यसलाई त्यो क्यान्टोनमेन्टको हतियारको साँचो माओवादीले दिएर सेनालाई छैन, डिमोरलाइज गर्ने काम हो 62-63 पनि। त्यसैले अहिले हेर्नुहोस्, मुलुकमा धेरथोर सेनाको पनि त्योभन्दा पनि बढ्ता प्रहरीहरूको मनोबल गिराइयो। प्रहरी उठ्नै नसक्ने गरी थला पर्यो। आखिर आन्तरिक सुरक्षा व्यवस्था कायम राख्न त प्रहरीको मनोबल हाई हुनुपर्छ नि। जे जस्तो भयो नैतिक जिम्मेवारी मेरो हो भनेर पनि प्रधानमन्त्री गृहमन्त्रीले ओ बोलेन, न सेनाको राख्नलाई न प्रहरीको। यसले गर्दा नेपाललाई कमजोर भन्दा कम सुरक्षा संयन्त्र त त्यसै कमजोर देखियो झन् उनीहरूको मनोबल गिराउने काम भयो। त्यो बडो दुःखद हो। जस्तो यहाँले राज संस्थाको कुरा गरिराख्नु हुँदाखेरि अहिले चर्चा आम नागरिकमा चर्चा, सामाजिक सञ्जालमा, सडकमा चर्चा के छ भन्दाखेरि भ्रष्टाचार रहित मुलुक रहनको लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो र भू राजनीतिलाई सन्तुलनमा ल्याउनको लागि राज संस्था चाहिन्छ भनेर
चर्चा चलेको देखिन्छ। यहाँ पनि प्रजातान्त्रिक पार्टीमा बसेर निकै लामो योगदान दिनुभएको व्यक्ति होइन, र त्यो छोडिसक्नु भयो, अहिले पूर्व मन्त्री पनि हुनुहुन्छ। र अहिले केही समय यतादेखि राज संस्था चाहिन्छ भू राजनीतिलाई सन्तुलनमा ल्याउनको लागि भनेर वकालत गरिराख्नु भएको छ, केही कुराहरू गरिराख्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? अब यो सम्भावना के छ भावी दिनमा? अब ल म तपाईँलाई मेरो दृष्टिकोण प्रश्न तपाईँलाई थाहा पनि छ, यो मुलुकको साझा अभिभावक अनिर्वाचित राष्ट्र प्रमुख सबैको साझा त राजा मात्रै हुन सक्दो रहेछ भन्ने कुरा ख्याल राख्नुहोस्। त्यस निम्ति राज संस्था चाहियो भनेर म भनिरहेको छु। राष्ट्रपति त गणतन्त्र राज्य 3टा राष्ट्रपति हेर्नुभयो, ती 3टै राष्ट्रपति दलीय रुझानबाट माथि उठ्न सकेन। अहिलेका वर्तमान राष्ट्रपति होस् कि त्यो विद्या भण्डारी होस् होइन। त्यसैले अनिर्वाचित सबैको साझा अभिभावक राज संस्था हुन्छ, बाहिरिया चलखेल पनि कम हुन्छ, राजालाई कुनै दलको हुँदैन भन्ने हिसाबले राजतन्त्र आवश्यक मैले भनिरहेको छु। जुन बेला मैले भने त्यो भन्ने कोही थिएन। अहिले मलाई खुसी छ जनमत बनाएको छ राजाको पछि। राजतन्त्र कि संस्था? संस्था। ए यो तन्त्र संस्था भन्दा पनि तपाईँ तन्त्रभन्दा निरङ्कुश राजा हो, संस्थाभन्दा भनेर बुझ्छन् के? बुझेँ, संस्था हो एउटा त्यो। अर्को तपाईँलाई म छक्कै पर्छु, राष्ट्रपतीय सिस्टम राखे पनि प्रत्यक्ष निर्वाचित वा कार्यकारी प्रधानमन्त्री पनि प्रत्यक्ष निर्वाचित भन्ने यदाकदा आइरहेछ नि। हो, चर्चा छ। यो नेपालको भू राजनीतिक परिस्थिति नबुझेका वा बुझ पो चाहेका मान्छेको अभिव्यक्ति हो। हुँदा हुँदा तपाईँलाई म भनौँ, प्रत्यक्ष निर्वाचित राजा पनि भए, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमै गयौँ। हामीले प्रधानमन्त्री गिरिजाप्रसाद पनि देख्यौँ। उहाँले पनि मनोवृत्ति, शासन शैली कसैलाई नसोधेर एकदलीय आफैले गर्ने तानाशाही ओलीजीलाई पटक पटक बढी महत्त्वाकांक्षी संसदले तिम्रो विश्वास छैन भन्दा भन्दै पनि नछोडेर भङ्ग गरे। बरु 12 पुस्ताको श्रीपेच छोडेर राजा दरबारबाट हिँडे। यी जनताको संसदको अङ्कुश भएका मान्छे त सत्ता छोड्न गाह्रो छ भने डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरले देशै बेच्यो भने के हुन्छ? कार्यकारी प्रमुख। त्यस कारण नबुझेर या बुझेर पनि बुझ पचाएर ती मान्छे नेपाली नै होइन, नेपाली मोहरा भए पनि मलाई सबभन्दा आशा किन मान्छे बुझ्दैन। हुँदा हुँदा राज संस्था चाहिन्छ भनेर लिङ्गदेनजी त भनिरहनु भएको छ नि त, उहाँ पनि त्यही भन्नु छ। यी बिचरा यो दुईवटा एनजी के जेनजी के छ नि, ती पनि केटाहरू कोही भनिरहेछन् कोही हुँदैन हो भन्ने पनि छन् बिचरा। त्यहाँ अहिलेको आन्दोलनकारीहरू पनि डिभाइडेड छन्, यसमा धेरै गुट छन्। त्यसैले हामी भारत चीनको बिचमा छौँ। यहाँ भारत चीन पश्चिम त्रिकोणात्मक शक्ति सङ्घर्ष चलिरहेछ। यस्तो बिचमा हामी छौँ। सबको आभा पनि इन्ट्रेस्ट छ। यी सबै मुलुकको जो भन्यो त्यसको भएको हुनाले संसदप्रति उत्तरदायी जो सिस्टम हो बेलायती मोडेलको संसदीय व्यवस्था त्यो चाहिन्छ। प्रत्यक्ष निर्वाचित हुँदैन त्यो त। अङ्कुश संसदको हुँदा त हाम्रो प्रवृत्ति तानाशाही छ भने
5 वर्षसम्म त त्यो जङ्गबहादुर भइगयो नि, जे गरे पनि भयो नि। त्यहाँ चेक एन्ड त्यसका ब्यालेन्स हुन्छ अरे क्या? नेपालको नेताहरूको मनसाय प्रवृत्ति हेर्दा चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनै हुँदैन। यो पक्षधरको मान्छेले के भन्छन् भने नि, राइट टु रिकल, राइट टु रिजेक्ट जस्ता चेक एन्ड ब्यालेन्सहरू राखेर बनाउन सकिन्छ नियमहरू भनेर भन्छन् त। सुन्नुहोस्, यो स्विजरल्यान्ड हो र यो युरोपीय एडभान्स मुलुक हो र रिकल गर्ने कसले? अर्को तपाईँ बोल्नुहोस्। हाम्रो अलिकति दुर्भाग्य छ, दुर्भाग्यलाई सच्ची हुनुपर्छ, जनतालाई चेतना दिनुपर्छ, शिक्षा दिनुपर्छ। हाम्रो यो प्रजातन्त्र नफसाएको कारण तितो अनुभव म तपाईँलाई भन्छु। प्रजातन्त्र कुन चिडियाको नाउँ हो थाहा नपाउनेको भोट खाएर प्रजातन्त्र जोगाउनु परेको छ। हेर्नुहोस्, एक अर्को तपाईँलाई डरलाग्दो कुरा त नेपालको के छ भने युरोप, अमेरिका, बेलायतहरूमा के छ, जनता स्वतन्त्र छ। त्यहाँ प्राय 2 पार्टी मात्रै हुन्छ। त्यहाँ यो पार्टीमा भनेर बस्ने 24 घन्टा राजनीति लाग्ने फुर्सदै छ, काम गरेर खानुपर्छ। राम्रो काम गरे दोहोऱ्याएर पनि दिन्छन्, नदिए अर्को विपक्षले दिन्छ। मतदाता कन्सेसन चेतनशील छ। हाम्रो यहाँ के छ, नेता चाहिँ दलबदलु छन्, मतदाता चाहिँ एकपल्ट रुखमा हालेपछि काङ्ग्रेस, एकचोटि चाहिँ हैसिया तौडमा हालेपछि माओवादी, एकचोटि सूर्यमा हालेपछि म त एमाले भन्छ। नेताहरू दलबदल गरेर कहाँ पुगिसके। त्यसका चेतनाको धरातल कमजोर भएको मुलुकमा जनप्रत्यक्ष निर्वाचित गर्नै हुँदैन। जस्तो यहाँले यो कुरा भनिराख्नु हुँदाखेरि यही संसदीय व्यवस्थामै रहिरहँदाखेरि अब कसले जित्ने अबको निर्वाचन पछाडि, बहुमत कसले ल्याउने हो त्यो समयले बताउला। संसद बन्नको लागि टिकट किन्नुपर्ने, करोडौँ खर्च गरेर, मन्त्री बन्नको लागि करोडौँको ब्रिफकेस राखेर मन्त्री बन्नुपर्ने होइन। अनि फेरि यहाँ मतदाता नेपाली जनता भोटर पनि कस्तो छन् भने गरिब तपाईँको नेता सांसद बन्नको लागि जाँदैछ भने चुनावमा भोटै नदिने, धनी थियो भने भोट दिने, यस्ता प्रवृत्ति छन् क्या। यो प्रवृत्ति त यहाँ अहिलेदेखि तपाईँको पालादेखि नै चल्दै आएको हो। अब यो कसरी सुध्रिएला त? यो सुदृढ रूपान्तरण कसरी होला? तपाईँले बडो सान्दर्भिक गहन प्रश्न उठाउनु भयो। यसको प्रजातन्त्रको विकल्प छैन, अझ राम्रो प्रजातन्त्र मात्रै हो। फर्केर प्रजातन्त्र मासेर कहीँ जान सकिँदैन। हेर्नु, प्रजातन्त्र त एउटा आयात हो, जसले पनि ल्याइदिन्छ। पुटिनले पनि प्रजातन्त्र छ भन्छ, आलो पालो सधैँ कहिले प्रधानमन्त्री कहिले राष्ट्रपति भइरहेछ नि त। हामी जनतन्त्र, पिपुल्स रिपब्लिक अफ चाइना भन्छ चिनमा। त्यो विपक्षी दल छैन, भए पनि त्यो नगर्ने छ। तर प्रजातन्त्रको त्यो आयर चाहिँ लाउनै पर्यो। त्यसैले तपाईँले भनेको समाधान मलाई लाग्छ, मै ज्ञाता होइन, प्रजातन्त्र अहिले संसारभरि महँगो हो। प्रजातन्त्रको जननी बेलायत होइन, होइन, यो पछि अमेरिका होइन, होइन, सबभन्दा ठुलो प्रजातान्त्रिक मुलुक त भारत हो, होइन। अमेरिकामा जसले बढ्ता पैसा बटुल्न सक्यो त्यही राष्ट्रपति हुन्छ। किनबेच भएन, तँलाई जागिर दिन्छु जाँड खुवाउँछु भन्ने होइन, प्रचारमा। हाम्रो यहाँ धारो दिन्छु, पानी दिन्छु, जागिर दिन्छु, के भन्नुपर्छ है।
त्यसैले प्रजातन्त्र चाहियो। त्यसकारण चाहिँ एउटा अलिकति भ्रष्टाचार रोक्ने, त्यो टिकट लिने किनबेच गर्ने हो जो आयो त्यसलाई रोक्ने चाहिँ नि उपाय मैले देखेको है। प्रधानमन्त्री चाहिँ संसदबाट हुने, संसदप्रति उत्तरदायी हुने, त्यो फेरि समानुपातिवाला होइन, समानुपातिकले अप्पर हाउसतिर राख्ने हो। समान बेसी जातपातका जो प्रतिनिधित्व हामीले गरिरहेका छौँ त्यो मास्नु हुँदैन भन्नुभयो, मास्नु हुँदैन। तर प्रत्यक्ष निर्वाचित संसदबाट मात्रै तिनीहरूले चुनेको प्रधानमन्त्री चाहिन्छ। भ्रष्टाचार रोक्नु के हेर्नु त अब भन्दा विषय विज्ञ, चुनाव नलडेका, आफआफ्नो बौद्धिक क्षमता, विषयगत ज्ञान भएका मानिस चाहिँ मन्त्रीमण्डल। जो मन्त्री हुन पाइन्छ आज 4 करोड खर्च गरेर मान्ने भने चाहिँ बढी 10 करोड कमाउँछु भन्ने सिस्टम नै खारेज गरिदिउँ न। जस्तो अमेरिकामा जो राष्ट्रपति हुन्छ क्याबिनेट उसले बनाउँछ, त्यहाँ सिनेटबाट हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट मन्त्री हुँदैन हो। प्रजातन्त्र त मासु भएन। यहाँ त मेयरमा हारेको सिधै माथि के भन्छ माथिल्लो वार्डमा नजिती मान्छे अहिले समानुपातिबाट सांसद छन्, माथिल्लोमा लगेर तपाईँको चाहिँ मन्त्री बनाउँछ। त्यसैले प्रजा यसको कसरी रोक्ने एउटा त्यो। अर्को कुरा, तपाईँलाई नेतालाई घुस नखुवाइकन समानुपातिक पनि पाइँदैन। प्रत्यक्ष लड्नु पनि त्यो विकृति आयो। घुस किन खुवाउँछ? त्यो मन्त्री हुन नपाएछ हो कि न? अनि नेताले कसरी पैसा कमाउँछ त्यो नै बन्द भएपछि हो कि न? त्यसैले अब कसरी कमभन्दा कम खर्चिलो बनाउने त्यतातिर चाहिँ लागौँ। सिस्टम बनाउँदा तर चाहिँ नि चेक एन्ड ब्यालेन्स त गर्नु पर्यो। मलाई त्यो लाग्छ मन्त्रीमण्डल चाहिँ बाहिरकोबाट गर्ने। प्रधानमन्त्री डाइरेक्टली इलेक्टेड होइन, एकाउन्टेबल टु दि पार्लियामेन्ट। हामी अन्ततिर पनि छौँ। अब लगभग फागुन 21 गते निर्वाचन मिति तोकिएको छ र अघि केही सूचनाहरू कहीँ देखेको थिए वैशाखसम्म सर्ने भनेर भन्दैछन् निर्वाचन कहीँ कतै। यो बिचमै पनि फेरि अहिलेको अन्तरिम सरकारबाट बनेको मन्त्रीहरूमा हेरफेर गर्ने, फेरि बदल्ने हो कि गृहमन्त्री लगायत सञ्चार मन्त्री भन्ने पनि सूचना भित्रभित्र हामीले सुन्दै आएका छौँ होइन, केही वरिपरिको दिन समयमा। अबको निकास के हो? अब चुनाव निर्वाचन हुन्छ कि हुँदैन? हुनु त पर्छ पक्कै पनि। अब के मुलुकले कस्तो मोड लिएला यो बिचको समयमा? अब यो तिहार छठ पछाडि के होला? होइन, तपाईँले कति कुरा चुनाव गराउन सक्ने नसक्ने भन्ने कुरा त अहिलेको क्याबिनेटलाई सोध्नुपर्छ तपाईँले। जहाँसम्म मेरो दृष्टिकोण हो, चुनाव यदि भयो जेठ के अरे फागुन 21 भयो, निर्धारित टाइममै भयो अरे, को आउँछ? दललाई त प्रतिबन्ध लाउन सकिँदैन होइन। 20 सिट आयो नि, 32 सिट आयो नि, 40 सिट आयो नि, मन्त्री प्रधानमन्त्री त ग्यारेन्टी छ, मिलिमिली खाने हो। अनि जुन दलको कुनै दलको बहुमत आउन यिनीहरूले चेष्टै छैन, मिलेर लड्छन्, क्षेत्र बाँड्छन्, जो आज अघि बाँडे। त्यही रिजल्ट आउँदाखेरि बिचरा ती निर्भोर युवा विद्यार्थी मरेको के अर्थ भयो हो कि न? एउटा त्यो यही संविधान अन्तर्गत हुँदा। अर्को नयाँ पार्टी बन्ने जहाँसम्म कुरा हो, ए बाबा काङ्ग्रेस एमालेको त लामो इतिहास छ नि, त अझ यस्तो दुर्दशा छ भने अब यो जेन्जी ग्रुपको पार्टी कहिले उनी हो? फेरि
देखिहाल्नु क्रियाकलाप त्यो पोल्ने ओर्ने डढाउनेमा राजसभा पनि सामेल छ भन्ने कुरा पनि आइरहेछ। यो 20-21 सिटै छ होइन। ओहो हर्कसामा बालेन शाह भन्ने फेरि क्रेज छ, जुन काङ्ग्रेस एमाले र माओवादी भ्रष्ट भएर त्यही सेन्टिमेन्टमा जित्या हुन्। उनीहरूको पनि अहिलेको गतिविधि हेर्दाखेरि विवादमा आइरहेको छ। को कहाँबाट सञ्चालित छ भन्ने गाह्रो भइसक्यो हामीलाई होइन। त्यसो भएको हुनाले यसो परिस्थिति हेर्दा तपाईँले भने जस्तै जेठमा जाने वैशाखमा जाने भन्ने जो कुरा छ नि, म्यान्डेट चाहिँ यिनीहरूले त्यो सरकार अहिले कार्की सरकार बनाउँदा चाहिँ त्यो भनेका छन्। तर यही अहिलेको विद्यमान संविधान कायम राखेर यस अन्तर्गत भएको चुनाव वैशाख होस् कि फागुन होस् कि अर्को फागुनमा होस्, तात्विक त्यो जेनजीको आन्दोलनको उपलब्धि केही हुँदैन। यहाँ त्रुटि छ सिस्टमको, त्रुटि छ गणतन्त्रको, हो कि न। त्यो परिवर्तन नगरी त्यो होल स्ट्रक्चर बदल्ने मेसोमा पो जानु पर्यो। चुनाव त तपाईँलाई महत्त्वपूर्ण कुरा होइन। अहिले महत्त्वपूर्ण कुरा भने सिस्टम हो। जुन सिस्टममा हामी गयौँ त्यो सिस्टमले मुलुक अब धान्दैन। सङ्घीयता छ, के छ, यहाँको अर्थतन्त्रले धान्दैन, बजेटले धान्दैन। अब हिजो आज जननिर्वाचित गाउँपालिकाको वडा सदस्य अध्यक्षदेखि लिएर सब तलब खाने 40,000 छन् जनप्रतिनिधि, 550 छन् सांसद प्रदेशमा, केन्द्रमा 275 छन् प्लस अप्पर हाउसको 59 जना छन्। 884 त सांसद छौँ हामी। त्यस कारण कमभन्दा कम, सानोभन्दा सानो संसद बनाउने हो। समावेशी इन्क्लुसिभ भन्छ, महिला, दलित, जनजाति छ नि, त्यो भोट हाल्न प्रधानमन्त्री बनाउने भत्कुनीमा भूमिका त्यसले दिनु हुँदैन। दिनुपर्छ के निर्वाचितले बनाउने, यस्तो समावेशी यसलाई अप्पर हाउस बनाएर राख्ने, सानो निर्वाचितको सङ्ख्या पनि घटाउने। अनि मन्त्री हुनु त रोकिँदैन समावेशीमा भने। लोकप्रिय दलित छ, जनजाति छ भने पार्टीको टिकट लिएर जित्छ होइन। छैन भने अनि कुन कुन वर्गको जनसङ्ख्याको आधारमा कम हुन्छ, जो अहिले पनि त होइन। महिला बढ्ता छ नि त काङ्ग्रेसबाट गए, महिला कम जित्या हुनाले हो होइन। त्यसैले भ्रष्टाचार नहुने, कमभन्दा कममा मुलुक चलाउने, सबैको प्रतिनिधित्व सदनमा हुने, सबैको प्रतिनिधित्व सरकारमा पठाउँदा पनि अब जुन पार्टीको बहुमत आउँछ त्यसैले त्यही रेसियोमा, भोटको रेसियोमा समानुपातिको जातभातको संसद पाउने, अप्पर हाउस पाउने व्यवस्था हुन्छ। त्यो गर्नुपर्छ। तपाईँले भने एउटा कुरा चाहिँ के हो भने हामीले चुनावको पद्धति यति खर्चिलो र महँगो भड्किलो भयो। जस्तो एकछिनलाई भन्नुहोस्, म त नैतिक रूपले निबन्धनमा संहिता गणतन्त्रको विरोधी मान्छे। 72को संविधान जारी भएपछि मैले चुनाव लड्न उचित हो। म यो भने के अर्थ भयो? म 74-79 छोडिदिएँ नि त मैले। तर 1 लाख भत्ता आउँछ, सजिलो छ, मान्ने भइन्छ भने अब त अहिलेको गठबन्धनको चिरबाँडफाँडमा आउनु सजिलो थियो नि त। तर मूलभूत यो संहिता, प्रदेश, यत्रो खर्चिलो चुनाव, तलबी जनप्रतिनिधि, गाउँदेखि, वडादेखि, नगरदेखिको हाम्रो धान्ने आर्थिक हैसियत छैन। त्यसैले छोटो, सानो, समावेशी, इन्क्लुसिभ, सानो अप्पर हाउस, सानो पार्लियामेन्टमा 150 बनाएकै भयो।
ल इन्क्लुसिभ समानुपातिक सय बनाउने अहिले 884को साटो तपाईँ 250मा झर्नुहोस् न। पहिला पनि त 205 थियो नि त। हो त्यतातिर जानुपर्छ। मुलुक कमभन्दा कम खर्चमा चलाउने पनि त पर्छ, त्यतातिर जाउँ। अरू निकास छैन। हस्, यहाँको विचार विमर्श संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल मलाई मेरो विचार राख्ने मौका दिनुभयो, तपाईँहरूको मिडियालाई पनि धन्यवाद छ।